हिजो नेपालको जनवादी क्रान्तिलाई मौलिक ढङ्गले पूरा गर्न मुख्य योगदान गरेको माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका सबै विभिन्न धाराहरूलाई आजको दिनले सबभन्दा पहिला एकताबद्ध हुन प्रेरित गरोस्। म सबै माओवादी आन्दोलनका उपज सबै धाराका नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस् अहिले पनि देशमा जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मान्यताहरू मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भइ नै राखेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइराखेकै छ। अहिले पनि यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत उत्पीडित जनताले पाएका अधिकार र पहिचानहरू खोज्ने षड्यन्त्र रोकिएको छैन। त्यसकारण हामी सबै यो परिवर्तनका पक्षधरहरू, यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्नेहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजित गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ, फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेका छ। त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनमा पनि हामीले देखेका छौँ। चाहे रुसमा भएको प्रतिक्रान्तिको कुरा गरौँ या अन्यत्र पूर्वी युरोपका देशका प्रतिक्रान्तिको कुरा गरौँ, लिडरसिपको कारणले नै इमान्दार कम्युनिस्टहरूको बाहुल्य तल पार्टी पङ्क्तिमा हुँदाहुँदै पनि लिडरसिपले गलत लाइन लिइसकेपछि इमान्दार कम्युनिस्टहरू पनि कहीँ न कहीँ त्यसको शिकार हुने खतरा हुँदो रहेछ। त्यसकारण म आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमालेभित्रका ती इमान्दार कम्युनिस्टहरू जो साँच्चै वाम गठबन्धनको पक्षमै हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ, भनिराख्नु भएको छ अहिले पनि, उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्। आज पार्टी स्थापना दिवसले, लेनिन जयन्तीको यो ऐतिहासिक दिनले इमान्दार कम्युनिस्टहरू सबैलाई फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु छ, फेरि हामीले नेपालको समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढ्ने वातावरण बनाउनु छ भन्ने उत्प्रेरणा ऊर्जा आजको दिनले सबैलाई दियोस्। तस्बिरमा माल्यार्पण गरिदिनु हुन अध्यक्ष।